अब हुनेवाला सम्धि केही दिनमा हामी एकदम हुँदैछौँ सम्धि ड्याड मम वान ड्याड मम टू होइन फेरि पनि मैले एकदम राम्रोसँग राखेको छु नपत्या हेर्न आउनुहोस् एक किसिमको गुप्तचर विभागको अध्यक्ष हुनुपर्ने मान्छे हो राम्रो व्यवहारिक र परिवारलाई माया सलोन बस्नेत कुशल शाह ठकुरी र शिल्प थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा तयार भएको चलचित्र मिलन यही मङ्सिर 9 गतेबाट रिलिज हुँदैछ सबैले हलसम्म पुगेर हेरौँ स्वागत छ धन्यवाद उत्सव हाम्रो रमाइलो छ हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई मेरो मिसेस एकदम कम मिडियामा आउँछ आज मिडियामा देखिएको छ हाम्रो ताराजी मेरो अब हुनेवाला सम्धि केही दिनमा हामी एकदम हुँदैछौँ सम्धि 12 गतेबाट हाम्रो सम्धिन्ज्यू गीताजी अब हामी दुईजना फ्यामिली अब एक हुँदैछौँ यही नै हो मिलन हेर्न आइपुगेका छौँ आज सम्धिन्ज्यूहरूलाई एकमुष्ट रूपमा स्वागत छ है तपाईँहरूलाई सुरुमा अब मिलनको बारेमा भन्दिनँ त्यसपछि पारिवारिक कुरा गरौँ मलाई कस्तो लाग्यो तपाईँलाई फिल्म समग्रमा मिलन हामीलाई अत्यन्त राम्रो लाग्यो किनभने हाम्रो यसको डाइरेक्टर टेक पौरखी राईले अत्यन्त राम्रो फिल्म बनाएको रहेछ मैले सोचेको थिइनँ हेर्नुभन्दा अगाडि आउनुभन्दा अगाडि चाहिँ ठिकै होला एउटा टाइपको होला भन्ने सोचिया थियो तर यस्तो राम्रो बनाएको छ कि दुई चार ठाउँमा त रुवायो नै मजाले होइन एकदम मन छुने बनाएको छ र सलोनलाई पनि धेरै पछि एउटा राम्रो भूमिकामा प्रस्तुत गरेको छ त्यसको लागि म टेकजीलाई धन्यवाद दिन चाहन्छु जे होस् अत्यन्त मन छु नि जुन यो मौसी 9 गतेबाट लाग्दैछ हुन त 12 गते सलोनको बिहा हो 9 गतेबाट चाहिँ फिल्म हलमा लाग्दैछ हलमा 9 गते मिलन हुन्छ भने 12 गते उसको मिलन हुँदैछ होइन जे होस् मन छु नि मन कटक्क खाने एकदम सबैले हेरेर पर्ने चलचित्र बनेको छ मिलन चाहिँ सम्धिज्यू भनौँ र जैसाबको काम र समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई हजुर नमस्कार धन्यवाद यो कार्यक्रम गर्नुभएकोमा फिल्म चाहिँ उहाँ सम्धिजीले भने जस्तो एकदमै राम्रो छ अब धेरै पछाडि अलिक कम कम नेपाली फिल्म चाहिँ चल्ने अवस्थामा अहिले यतिको फिल्म चाहिँ धेरै राम्रो बनेको चाहिँ पाएँ मैले सलोनको भूमिका पनि धेरै राम्रो छ पहिलाको भन्दा अहिले एकदमै नयाँ किसिमको देखियो र नयाँ डेब्यू गरेका चाहिँ भाइ बहिनीहरूको पनि धेरै राम्रो छ भविष्य चाहिँ राम्रो देख्छु मैले यही त अब सम्धिन्ज्यू अलिकति नजिक आइदिनुहोस् कस्तो लाग्यो नमस्ते र फिल्म कस्तो लाग्यो आफ्नो ज्वाइँ साहबको काम कस्तो लाग्यो तपाईँले हजुर राम्रो छ एकदम राम्रो छ कति ठाउँमा हाँस्नुभयो कति ठाउँमा रुनुभयो तपाईँ रुनुभयो कि हाँस्नुभयो बढी चाहिँ त्यो भनिदिनु पऱ्यो म त विस्फोट हुँदा रोएँ अलि नर्भस भएको होइन ठिक छ भन्नाले 20 पटक रुनु भएछ उहाँ चाहिँ ए 20 पटक हुँदै 20 पटक हुँदै ए भन्नाले अलि नर्भस भयो होइन हजुर राम्रो चाहिँ हाम्रो मिनाजी हुनुहुन्छ हाम्रो शोभित दाईको चाहिँ मिनाजी भनौँ न कस्तो लाग्यो आफ्नो छोराको काम र विशेष गरी फिल्म मिल्यो मलाई जहिले पनि राम्रो लाग्छ सलोन काम होइन मिलन झन् राम्रो लाग्यो र यो तपाईँहरूको ठ्याक्कै फिल्म पनि त्यस्तै पेरिफेरीमा के बिहे अनिखेरि पुरा मेहेन्दी सबै मिलाएर गरेको थियो कि क्या हो यो सबै सल्लाह भए जस्तै भएछ त्यही त सल्लाह भए जस्तै भएछ यसमा नि बिहाको कुराहरू मेहेन्दीका कुराहरू सबै चिज आएछ तर खालि एउटै कुरा यसमा क्लाइमेक्समा जे होस् जे भएको छ त्यो चाहिँ नहोस् यति मात्र भन्न चाहन्छु होइन तर जे होस् फिल्म पनि राम्रो भएको छ अब सलोनको भनौँ न करिश्माको एउटा आफ्नो लाइफ पनि राम्रो हुन्छ भन्ने विश्वास छ हामीलाई चाहिँ ओके यो फिल्म मिलन चाहिँ यही शुक्रबारदेखि लाग्दैछ अब अलिकति पारिवारिक कुरा गरौँ यता तपाईँलाई बस्नेत परिवार कस्तो लाग्छ कसरी तपाईँहरू जोडिनको लागि राजी हुनुभयो त्यो भनिदिनु होइन यस्तो थियो त्यो सलोन र करिश्माको अब 3-4 वर्षदेखि हल्का साथीभाइको हिसाबले चिन्जान रहेछ अनि पछि उहाँहरूको चाहिँ उहाँहरू पनि माघी विवाह पनि हो त्यो हाम्रो एरेन्ज लभ पनि हो र एरेन्ज म्यारेज पनि हो उहाँहरू चाहिँ बस्ने परिवार चाहिँ हामी चाहिँ यस्तो चाहिँ छ अवस्था के छ भन्दा हामी चाहिँ खुसी भएर चाहिँ दुवै थरीको विवाह चाहिँ हो यो दुई परिवारको मिलन हुँदैछ होइन यतापट्टि अब छोरी त केही दिनदेखि उहाँहरूको परिवारमा जाँदै हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ आफ्नो छोरीको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म के भन्नु होइन राम्रो राम्रो होस् सधैँ होइन अहिले जति खुसी छ भोलिका यस्तै होस् होइन र उस्तै केही सल्लाह सुझाव छ छैन खासै त्यही छ यो चाहिँ यो गराउनु यो छैन छैन त्यस्तो केही छैन हामी चाहिँ हामीसँग बेहुला हुनुहुन्छ र सलोन स्वागत छ र बधाई पनि छ फिल्मलाई प्रिमियर सोमा राम्रो मानिदिनु भएको छ आफूले गरेको काम पके पनि राम्रो लाग्छ हुँदा लाग्छ यति हुँदाहुँदै पनि एउटा एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ मिलन कस्तो लाग्यो सलोनलाई मलाई त अब अगाडि पनि हेरेको होइन एकदमै मन परेको सिनेमा हो क्या किनभने अलिकति गरिरहेको भन्दा अलिकति फरक पनि थियो अनि त्यो सँगसँगै अब जतिजनाले पनि हेर्नुभयो सबैजनाले जे
त्यो मुभीमा हामीले जे उहाँहरूले जे फिल गराउनु सबैजनाले फिल गरिदिनु भयो कि अनि त्यसले गर्दा फेरि चाहिँ जस अब हामी चाहिँ सफल भयौँ अब सिनेमा चाहिँ अब रिलिज पछाडि कति सफल हुने सफलताको कामना छ होइन र सलोनले यो फिल्म गर्दाखेरि चाहिँ ठ्याक्कै बिए पनि आउँदैछ बिए मेहन्दी यताउताको होइन त्यतिखेर सोचिएको थियो ठ्याक्कै मेरो बिए पनि यतिखेर पर्छ भनेर कहाँ सोच्नु नि के पनि थाहा थिएन म अहिले मैले खास एक्चुली भर्खर रियलाइज गरेको यो कुरा योभन्दा अगाडि हेर्दाखेरि पनि लागेको थिएन यो कुराहरू होइन अहिले हेर्दाखेरि चाहिँ ए अँ यस्तै यस्तै भइरहेछ यस्तै यस्तै भइरहेछ होला फिल चाहिँ भयो जस सलोनको छेउछेउमा दुई परिवार हुनुहुन्छ होइन दुई परिवार चाहिँ एक हुनु हुनुहुन्छ यो 10-12 गतेदेखि यो दुई परिवारको मिलनलाई चाहिँ सलोन कसरी लिनुहुन्छ ड्याड मम 1 ड्याड मम 2 होइन अनि अब एकदमै एक्साइटेड पनि छु रमाइलो पनि लागिरहेको छ अब अलिकति ठुलो भएको जस्तो अझ ग्रो भएको अझ अझ मच्योर भएको जस्तो भइरहेछ होइन अनि त्यसले गर्दाखेरि चाहिँ मोर एक्साइटेड अलिअलि नर्भस मिक्स फिलिङ छ अहिलेलाई चाहिँ र विशेष गरी अब अलिकति भावुक हुनुपर्ने चाहिँ यतापट्टि छोरीको बामा हुनुहुन्छ होइन अब सलोन केही त्यस्तो करिश्माको ड्याड ममलाई चाहिँ ल तपाईँको छोरी चाहिँ अबदेखि हाम्रो परिवारमा आउँदै हुनुहुन्छ केही चिन्ता नलिनुहोस् भन्ने खालको केही त्यस्तो कमिटमेन्ट छ त्यो चिन्ता त लिनै पर्दैन प्लस एउटा सजिलो पनि के छ नि धेरै नै नजिक छौँ कि हामी अनि त्यसले गर्दा फेरि पनि मैले एकदम राम्रोसँग राखेको छु नपत्याए हेर्न आउनुहोस् तर यसमा यस्तो छ उसो हाम्रो ताराजी फेरि एक किसिमको गुप्तचर विभागको अध्यक्ष हुनुपर्ने मान्छे हो होइन किनभने उहाँलाई फेरि जसले जति ढाँटे पनि त्यो कतैबाट केही हट्दैन अब यसमा एउटा उहाँलाई प्रश्न सोद्धा हुन्छ दुईजनाको पहिलो चिज चाहिँ कसरी उहाँलाई थाहा भयो अथवा यिनीहरूले लुगाएको थियो कि थिएन त्यो सोध्नु न उहाँको एउटा रमाइलो चिज छ त्यो सोधेको हुन्छ कसरी थाहा भयो भनेर गुप्तचर विभागको सदस्य 3-4 वर्ष अगाडि चाहिँ करिश्मा चाहिँ कहाँबाट अलि ढिला आएको थियो अनि कहिलेकाहीँ त्यस्तो चाहिँ मोबाइल चाहिँ के रहेछ भनेर यसो हेर्छु भन्दा सलोन र उसको कुरा थाहा भइहाल्यो सलोन कहाँ छ भनेर लिएर एकजना साथीलाई म्यासेज गरेर चाहिँ त्यसपछि मैले चाहिँ लगभग थाहा पाएको थिएँ त्यो अनि मैले उसलाई मम्मी म भन्दा नि म मम्मी मार्फत उसलाई सोध्न लगाएको पछि त्यो रियल रहेछ अनि फेरि उहाँहरू चाहिँ त्यसलाई फेरि माघी विभागको रूपमा आउनुभयो र त्यसलाई चाहिँ हामी एक्सेप्ट गऱ्यौँ पहिला त होइन होइन भनेर हेर्नु उहाँले पत्ता लगाएको छ हो रहेछ भनेर यता आमाले चाहिँ कसरी थाहा पाउनुभयो हजुर नानीले मलाई भनेको थियो भाइ भाइलाई भनेको थियो होइन अनि भाइबाट मलाई थाहा भएको थाहा पाउँदा कस्तो लाग्यो त अब पहिला ड्याडीलाई भन्नु परिहाल्नु नि होइन अब आउँदैन मलाई अब त्यहाँभन्दा न तर फेरि हाम्रो दुईवटा परिवारमा केसी परिवार बस्ने परिवारमा चाहिँ सबभन्दा खतरा बिहे चाहिँ उहाँलाई लागिरहेको छ हाम्रो सन्देनीज्यूलाई है कसरी एकदम अब हामी यताउता तयारीमा छ उहाँ त एकदम पिठो बेल्ने पुरी बनाउने एकदम सेल बनाउने सुरु भइसक्यो सबभन्दा बढी बिहे चाहिँ उहाँलाई लागिसक्यो बिहे छोडेर यहाँ अब प्रिमियरमा आउनु भएको छ काम त छुट्यो होला होइन कसरी कतिको तपाईँहरूलाई प्रेसर चाहिँ के कुरामा हुँदो रहेछ विशेष गरी छोरीको विवाहको लागि पाहुनाहरू आउने कार्यक्रम चाहिँ सुरु भइसकेको छ प्रेसर त अलिअलि छ नै त्यही पनि त्यसलाई चाहिँ सबै इष्टमित्र भएको हुनाले त्यसलाई त्यति अप्ठ्यारो रूपमा ल्याएन सहज रूपमै लिएको छ त्यसलाई र खर्चपान त हिसाब गरिसक्नु भ्याउनु भएको छैन त्यस्तो छैन त्यस्तो छैन छैन जस हामीले चाहिँ यो आफ्नो रीतिरिवाज अनुसारको परम्परागत हिसाबले बिहा गर्नु भएको छ अब त्यसमा खासै त्यस्तो अन्त छैन यतापट्टि तपाईँहरूको हेटिक कस्तो छ यतापट्टि अब प्रिमियर पनि छ फिल्म पनि छ बिहे पनि छ अलिकति त ऊ नै छ किनभने अलिकति टेन्सनै छ होइन जस्तो मेरो स्थितिले पनि थाहा भयो एकदम बिरामी भएर रातभर यो प्रेसरले गर्दा होला झन् यसलाई त अझ बढी प्रेसर यता तपाईँको फिल्म पनि पब्लिसिटीको लागि हिँड्नु परिरहेको छ राम्रो रोल राम्रो फिल्म छ हिँड्नै परिहाल्यो नराम्रो भए त छोड्दै हिँड्ने पनि हुन्थ्यो होइन राम्रो भएपछि पब्लिसिटी गर्न नि पऱ्यो अब बिहा पनि एकदम अब जस्तै आज पनि प्रोग्राम थियो ऊ चाहिँ अब बिहाको लागि कपडाको लागि जान पऱ्यो दुनियाँभर आधा घन्टा लेट भयो मान्छेले हेर्दा सलोन किन लेट तर प्रेसर के छ भन्ने आफ्नो ठाउँमा छ होइन प्रेसर त अत्यन्त बढी नै छ अब भए पनि तर राम्रो कुरा चाहिँ के छ भन्दा जति प्रेसर जति दुःख अहिले जति हामीलाई सन्चो भए पनि नभए पनि एउटा सज्जन राम्रो व्यवहारिक र परिवारलाई माया गर्ने नयाँ सदस्य बस्ने फ्यामिलीमा भित्रिँदैछ त्यही चाहिँ खुसी लागिरहेछ धेरै धेरै बधाई छ र सलोन यो सलोनको बिहे हेर्ने कि फिल्म हेर्ने भएको छ होइन तपाईँ के हेर्न सल्लाह दिनुहुन्छ अब सिनेमा अगाडि रिलिज हुँदैछ 9 गते सो पहिला चाहिँ सिनेमा हेर्ने अनि विवाहको चिजहरू त्यहाँ उपस्थित हुने सबैजनाले त अगाडि नै हेरिहाल्नुहुन्छ त्यो नहुँदा फेरि पनि धेरै नै टिकटकहरू आउनेवाला छन् युट्युबमा पनि चाँडै नै रिलिज हुन्छ होला अनि त्यसमा पनि हेर्न सकिन्छ अनि
दुईटा प्रेसरलाई कसरी लिनु भएको छ? यो फिल्मको पनि प्रेसर होइन, विवाहको पनि प्रेसर छ। यो अलमोस्ट उस्तै उस्तै नै छ, दुवैतिर समय धेरै लाग्ने होइन, अनि बाँडिन पनि नमिल्ने, अनि त्यसले गर्दाखेरि चाहिँ जस मिलाएर भयो, मिलाएर जता जता सकिन्छ जे जे सकिन्छ सबै गरिरहेको छु। अब पब्लिसिटीको लागि पनि गइ नै रहेको छु। अब फाइनली एउटा चाहिँ आजबाट डाउन भयो यो एउटा सिनेमाको प्रेसर चाहिँ, अब हामीले दर्शकहरूलाई सुम्पियौँ यो कुरा चाहिँ। अब विवाहको कुरा छ, विवाह त अब प्रेसर सँगसँगै अलिकति एक्साइटेड पनि बढी भएर एनर्जी अलिक बढी चाहिँ आउँदो रहेछ है। र विवाह त पक्कै पनि भव्य भइहाल्छ होइन, फिल्म चाहिँ कस्तो होला भन्ने अपेक्षा राख्नु भएको छ? सलोनले पछिल्लो समय चलेका फिल्महरू पनि हामीलाई थाहा छ होइन, अलिकति प्रेसर पनि छ होला। सलोन दुईजना नयाँ हुनुहुन्छ अनि एक्सपिरियन्स एक्टर भनेको सलोन नै हुनुहुन्छ होइन, यो भार चाहिँ कतिको छ? त्यो पनि छ, अलिकति प्रेसर त भइ नै रहेको छ, तर इन दि एन्ड कस्तो पनि हो भने सिनेमा आफैमा पनि राम्रो बनेको छ, जुन आज सबैजनाले हेर्नु पनि भयो, सायद तपाईँहरूलाई पनि मन पऱ्यो होला होइन। अनि सिनेमा राम्रो नि बनेको छ, अब हलमा सोजहरू पनि राम्रै छ मुभीको लागि, अनि आई होप अडियन्सहरू गएर अडियन्सहरूले मन पराइदिनुहुन्छ होला जस्तो नि लाग्छ। अनि एकैचोटि बुम जाने भन्दा पनि बिस्तारै चल्छ होला जस्तो लाग्छ कि, यो सिनेमा चाहिँ स्लोली पिक्लिन्छ होला जस्तो लाग्छ। अनि होप फर द बेस्ट, अब बाँकी सबै हाम्रो अडियन्स जीहरूको हातमा। Thank you so much. Thank you. All the very best. Thank you. पुरै पारिवारिक कार्यक्रम नि। अब मलाई के लाग्यो भन्दा नि, टेक पौरखीको भाइको चाहिँ को आउनु भएको छ भनेर सोध्न मन लाग्यो। टेकको को आउनु भएको छ? हेलो दाइ, नमस्कार। ओहो नमस्कार, के छ खबर? ठीक छ दाइ। हराएर हराएर हाम्रो क्लब हात